नमस्ते, म पवित्रा। हजुरहरू सन्चै हुनुहुन्छ? आई होप सन्चै हुनुहुन्छ, आफ्नो ठाउँमा ठिकठाक हुनुहुन्छ, आफ्नो ख्याल राखिरहनु भएको छ। र आज भने हामी सबै नेपालीले एकदमै धेरै मन पराउने स्ट्रिट फुडमा पर्ने चटपटे बनाउनेछौँ। सो सुरु गरौँ आजको रेसिपी। सबैभन्दा पहिले मैले हामी सबैको फेभरेट रम्पम तयारी चाउचाउ लिएकी छु। चटपटेलाई अझ स्वादिष्ट बनाउनको लागि मैले यहाँ पिग पनि लिएको छु। अमिलोको लागि मैले यहाँ लिएको छु 2टा कागती। हजुरले जुनै पनि अमिलो युज गर्न सक्नुहुन्छ। यहाँ मैले 2 लार्ज स्पुन ओइल लिएको छु। मैले यहाँ 2टा मिडियम साइजको टोमेटो काटेर राखेको छु। त्यसै गरी मैले यहाँ हरियो खुर्सानी काटेर राखेको छु। खुर्सानी हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी मैले लिएको छु यहाँ ब्ल्याक साल्ट, यसले डिफ्रेन्ट टेस्ट दिने भएको भएर। यहाँ मैले हरियो मटरको 1 प्याकेटलाई यसरी खनाएर राखेको छु। जिरा र धनियाको दानालाई भुटेर यसरी पिसेर मैले धुलो मसला बनाएकी छु। मैले 2वटा उसिनेको आलुको बोक्रा फालेर यो सानो सानो काटेर राखेको छु। त्यसै गरी 2वटा मिडियम साइजको प्याजलाई पनि मैले यसरी चप गरेर राखेको छु। अनि मैले यहाँ एउटा सानो काँक्रालाई भित्रको भाग निकालेर सानो सानो चाना बनाएर राखेको छु। मैले सेतो मटरलाई पनि यसरी भिजाएर राखेको छु र मैले लास्टमा थोरै भुजा राखेको छु। र अब भने हामी सम्पूर्ण सामग्रीहरूलाई एक ठाउँमा मिसाउने छौं र गजबको चटपटे निर्माण गर्ने छौं। सुरु गरौँ है त। हामी यो चाउचाउको मसलालाई पनि भरे हाल्नेछौँ हाम्रो चटपटेमा। यसले पनि एकदमै मिठो टेस्ट दिनेछ।
यो भुजा जुन छ यसलाई बाँकी सम्पूर्ण इन्ग्रिडियन्टहरू राम्रोसँग मिक्स भइसकेपछि मात्र हामी हाल्नेछौँ, किनभने ओसिन सक्छ। त्यो भएर हामी सबै मिक्स भएपछि मात्र यसलाई एड गर्नेछौँ। अनि सुन्नुहोस् त, हजुरले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन? हजुरले भिडियो प्ले गरिरहनु भएको मुनिपट्टि हेर्नु त, रातो कलरमा लेखाएको छ सब्सक्राइब भनेर। त्यहाँ प्रेस गर्नुहोस् अनि हजुरले अलमा नोटिफिकेसन अन गर्नुहोला, ताकि मेरो अर्को भिडियो लिएर आउँदा हजुरको फोनमा पहिले बज्न सकौँ। हजुरलाई मेरो भिडियो कन्टेन्ट कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि आफ्नो साथीभाइको ग्रुपमा सेयर गर्न नभुल्नुहोस् है। जब चटपटे बन्छ अनि चटपटेलाई कुनै पेपरको सोलीमा सर्भ नगरियोस्, चटपटे खानुको मजा नै कहाँ, होइन? मैले यहाँ सोली बनाएको छु चटपटे सर्भ गर्नुको लागि। त्यस्तो पर्फेक्ट चाहिँ भएको छैन, तर म यो सोलीमा मेरो मामुलाई चटपटे दिनेछु। सी विल बी ह्याप्पी आई थिङ्क। सो हजुरले पनि यसरी आफ्नो परिवार साथीभाइहरूसँग चटपटे बनाएर यसरी इन्जोय गर्न सक्नुहुन्छ। अनि चटपटेको अर्को विशेषता भनेको चाहिँ हजुरलाई जस्तो पनि किसिमको तितो पिरो अमिलो जे पनि मिक्स गर्नु मन लाग्छ, हजुरले त्यो मिसाएर आफ्नो स्वादअनुसारको बनाउन सक्नुहुन्छ। यसमा पार्टिकुलरली यही सामानहरू चाहिँ मिसाउनुपर्छ भन्ने चाहिँ छैन। सो हजुर चटपटे बनाएर इन्जोय गर्नुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।